हरिको चरित्र अलौकिक कसरी हुन्छ भन्दा भगवान बिना कुनै स्वार्थ देवताहरूको हित गर्नुहुन्छ। अलौकिक कार्य हो। हाम्रा लौकिक हिसाबमा त के हुन्छ, कसैका हित गर्नका लागि त स्वार्थ चाहिन्छ। स्वार्थ लागि करहौँ प्रीत, कसैसँग प्रीति कसैसँग सम्बन्ध स्वार्थका कारण हुन्छ, स्वार्थ पूर्तिका लागि हुन्छ। तर भगवान के गर्नुहुन्छ, बिनै कुनै स्वार्थ देवताहरूको हित गर्नुहुन्छ। अनि त्योभन्दा नि विशेषता भगवान कुनै द्वेष बिना, कुनै प्रकारको द्वेष नराखिकन प्रेमपूर्वक असुरहरूको वध गर्नुहुन्छ। अहो बकियम स्तन कालकोटम, हेर्नुहोस् त, कालकोट बिख स्तनमा लगाएर भगवानको वध गर्न भनेर आएकी पुतनालाई प्रेमपूर्वक धात्रीको स्थान दिनुभयो, माताको स्थान दिनुभयो। अब प्रेमपूर्वक वध पनि गर्नुहुन्छ भगवानले, कि हामी द्वेषपूर्वक वध गर्छौँ कसैको गर्नु पर्यो भने? यो लौकिक हो। तर भगवानको चरित्र अद्भुत छ, अलौकिक छ कि उहाँले बिना कुनै आसक्ति, बिना कुनै स्वार्थ देवताहरूको हित पनि गर्नुहुन्छ। उपेन्द्र बनेर आएर इन्द्रको इन्द्रको सहायक बनेर उपेन्द्र बनेर पनि बस्नुहुन्छ र सँगसँगै वध गर्नुहुन्छ असुरहरूको बिना कुनै द्वेष, प्रेमपूर्वक इन्द्रको पक्ष लिनुहुन्छ। अझ विशेषता अलौकिक कसरी छ, इन्द्रको पक्ष लिनुहुन्छ। के गर्नुहुन्छ त इन्द्रको पक्ष लिएर? इन्द्रलाई सहयोग गर्नुहुन्छ, तर यही भौतिक जगतमा दुःख कष्ट सहन छोड्दैनुहुन्छ। अद्भुत छ। पक्ष लिनुहुन्छ तर बार बार असुरले आक्रमण गर्छन्। यत्रो सारा सञ्चालनको जिम्मेवारी छ, त्यतिले नपुगेर असुरहरूले आक्रमण गर्छन्। त्यतिले नपुगेर देवताहरू स्वभावले भोग्य जीवन अनेक प्रकारका भोगमा परेर कता कता अनेक प्रकारका श्रापमा फस्छन्। कहिले कहाँ लुक्छन्, कहिले कहाँ भाग्छन्, कहिले के श्राप पाउँछन्। इन्द्रलाई लाग्न कुनै श्राप बाँकी छ? ब्रह्महत्यादेखि लिएर कुनै श्रापै बाँकी छैन भोग्नलाई। पक्ष लिनुहुन्छ तैपनि त्यो सबै भोग्न बडो टेन्सनमा छोड्दैनुहुन्छ। अनि असुरहरूलाई बडो प्रेमपूर्वक वध गरेर वैकुण्ठ प्रदान गर्नुहुन्छ। जसका पक्ष लिएको, त्यो पक्ष लिएका व्यक्तिले पनि प्राप्त नगरेको फल जसप्रति द्वेष गरेको जस्तो देखियो नि, तिनले प्राप्त गर्छन्। भगवान यसकारण हरेश चरितम अद्भुतम, हरिको चरित्र अद्भुत छ। र यस्तो परम चरित्र यद भागवत महात्म्य, भगवत भक्तिवर्धनम। अब त्यतिले नपुगेर के छ त भन्दाखेरि यो चरित्र सुन्नाले, यो भागवत महात्म्य, भगवानको यो महात्म्य सुन्नाले भगवत भक्तिवर्धनम, भगवत भक्ति बढ्छ, वर्धनम वर्धन हुन्छ। भगवानको एउटा नाम हतारी गतिदायक। हत अरि, अरि भनेको दुश्मन, हत वध गर्नुहुन्छ, तर गतिदायक भगवानका अनेक नामहरू मध्ये हतारी गतिदायक एउटा नाम। हत अरि गतिदायक, अरि दुश्मनको हत दमन गर्नुहुन्छ, तर के गर्नुहुन्छ? गतिदायक। जो मित्रले पनि जो गति प्राप्त गर्दैनन् त्यो गति प्रदान गर्नुहुन्छ। भगवानले हिरण्याक्ष हिरण्यकश्यप आदिको वध गर्नुभयो अनि वैकुण्ठ दिनुभयो। अब हामी कोही छौँ कि शत्रुलाई भेटे पछाडि दुई चार झापड दिएर अनि कहाँ यहाँ भड्किरहेछस्, जा मेरो अपार्टमेन्टमा गएर बस भन्ने कोही छौँ कि? अरिलाई, दुश्मनलाई दुई चार झापु दिउँ, दुई चार लात्ती हिर्कायौँ, अनि त्यस पछाडि कहाँबाट भड्किरहेछस्, जा मेरो अपार्टमेन्टमा बस, जा मेरो घरमा बस। पक्कै पनि त्यो गर्दै, पाए त्यसको पनि लुट्छौँ बरु। तर भगवान वध गरेर प्रेमपूर्वक हत अरि गतिदायक, भगवानको विशेषता अद्भुत चरित्र यस कारण भनेको हो कि अरिलाई पनि, दुश्मनलाई पनि, जसले घर, आफ्नै घर, स्वधाम, निज धाम, जो सन्तहरूका लागि पनि अत्यन्त दुर्लभ छ, त्यस्तो सुदुर्लभ वैकुण्ठ
जहाँ अब्रह्मा भुवना लोका पुनरावृत्ति अर्जुन, ब्रह्मलोकदेखि पातालोकसम्म जहाँ पुनरावृत्ति, जन्म मृत्यु जरा व्याधि छ, तर मामु व्यत्य तो कौन्त्य पुनर्जन्म न विद्यते। त्यो पुनर्जन्म आदि नहुने लोक, जहाँ जन्म मृत्यु जरा व्याधि समय कालक्रमको कुनै लेस मात्र पनि छैन, त्यस्तो लोक प्रदान गर्नुहुन्छ। यस्तो अद्भुत चरित्रले युक्त भगवानको यो गानले भक्ति वर्धनम ज्ञते परमं पुण्यम ऋषिवीर नारदादिभि नत्वा कृष्णाय मुनय कथयिष्ये हरे कथम। महामुनि श्रील सुखदेव गोस्वामी भन्नुहुन्छ, हे राजन, हजुरले मसँग जो अति श्रेष्ठ प्रश्न गर्नुभयो, भगवानका यी क्रियाकलापहरू, जन्म कर्म चमे दिव्यम, यी दिव्य जन्म कर्म आदि भगवानका दिव्य लीलाहरू सम्बन्धित कथा, जसमा उहाँका भक्तहरूको यश आदिको वर्णन रहन्छ, भक्तलाई अत्यन्त प्रिय यस्ता अद्भुत कथा सदैव भौतिकवादी जीवनशैलीका कष्ट निवारण गर्न सक्ने। अतएव श्री नारद मुनि जस्ता महामुनि श्रीमद् भागवतमको विषयमा सदैव उपदेश दिने गर्छन्, किनभने यसले मनुष्यहरूलाई श्री भगवानको अद्भुत लीलाको श्रवण तथा कीर्तनको सुविधा प्राप्त हुन्छ। श्रील व्यासदेवलाई सादर प्रणाम गरेर भगवान श्रीहरिका क्रियाकलापहरू सम्बन्धी कथाहरूको वर्णन प्रारम्भ गर्नुहुन्छ। यहाँ निर्गुणोपि याज अव्यक्तो भगवान प्रकृते परे स्वयं माया गुणाम अविश्यवाद्यवादकतां गतः। निर्गुण अर्थात् भौतिक गुणबाट रहित, जसमा भौतिक गुणहरूले जसलाई कुनै प्रकारको प्रभाव पार्न सक्दैनन्। पूर्ण पुरुषोत्तम भगवान श्री विष्णु सदा भौतिक गुणहरूबाट पर हुनुहुन्छ, अतएव निर्गुण कहलाउनुहुन्छ। आजन्मा भएका कारण शरीर राग तथा द्वेषबाट प्रभावित रहँदैन, हाम्रो जस्तो भौतिक अवस्था होइन। यद्यपि श्री भगवान सदैव भौतिक अस्तित्वबाट श्रेष्ठ, तर आफ्नो आध्यात्मिक शक्तिबाट प्रकट भएर बद्धजीव भाँति कर्तव्य तथा दायित्वलाई बाह्य रूपबाट स्वीकार गरेर सामान्य मनुष्य भाँति कार्य गर्नुहुन्छ। रामकृष्ण आदि स्वरूपमा पूर्ण पुरुषोत्तम भगवान आउनुहुन्छ, परब्रह्म परमात्मा स्वयं आउनुहुन्छ श्री कृष्णचन्द्र, र गुरुकुल गएर अध्ययन गर्नुहुन्छ। सामान्य व्यक्ति समान, सामान्य मनुष्य समान लीला गर्नुहुन्छ। आसक्ति, विरक्ति, दायित्व, भौतिक प्रकृति आदिसँग सम्बन्धित विषयहरू पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णबाट उद्भूत भएका हुन्। भगवान श्रीकृष्ण यो भौतिक जगतमा अवतरित भएर अनेक प्रकारका कर्महरू गरेको हामीले देख्न सक्छौँ, तर आध्यात्मिक पदमा स्थित रहेर कार्यहरू गर्नुहुन्छ। भौतिक दृष्टिबाट उहाँका क्रियाकलापहरू सामान्य मनुष्य सरह देखिन्छन्, तर भगवान स्वयंले के भन्नुहुन्छ, अवजानन्ति मां मूढां मानुषीं तनुमाश्रितम्। भगवत गीतामा भगवान भन्नुहुन्छ, जब म मनुष्य स्वरूपमा यहाँ अवतरित हुन्छु, अल्पज्ञ व्यक्तिहरूले मेरो स्वरूप बुझ्न नसकेर मेरो उपहास गर्छन्। यो धरा, यो ब्रह्माण्डभित्र भगवान श्रीकृष्णले आफ्नो आध्यात्मिक शरीर या आध्यात्मिक गुणमा कुनै परिवर्तन बिना सच्चिदानन्द स्वरूपमै प्रकट हुनुहुन्छ। जन्म कर्म चमे दिव्यम, उहाँका जन्म कर्म आदि सबै दिव्य छन्। एवं यो व्यक्ति तत्त्वतः, यो तत्त्व व्यक्तिहरूले बुझ्न सक्दैनन्। सत्वम रजस्तम इति प्रकृतेर नात्मनो गुणा न तेषां युग पदराजन रास उल्लास एव वा। हे राजा परीक्षित, सत्व रज तम यी तीन भौतिक गुण भौतिक जगतसँग सम्बन्धित छन्, अतः पूर्ण पुरुषोत्तम भगवानलाई छुन पनि सक्दैनन्। यी तीनै गुण एकसाथ घटी बढी भएर कार्य गर्न सक्दैन। मतलब एकैपटक यी बढी हुने तीनै गुण वा एकैपटक घटी हुने यस्तो हुन सक्दैन। के हुन्छ त, तत्काल नो गुणेनो भजत। भगवान ईश्वर परम कृष्ण पूर्ण पुरुषोत्तम भगवानको मूल स्थिति समभावकै हो।
सत्व रजो या तमोगुणले तनिक पनि भगवानलाई प्रभावित पार्न सक्दैन भक्त भागवतहरू। तर भगवान श्रीकृष्ण ईश्वर परम कृष्ण परम नियन्ता हुनुहुन्छ। भौतिक गुणलाई नियन्त्रण गर्नुहुन्छ। दैवीयोषा गुणमयी मम माया दुरत्या मया दक्षिण प्रकृति श्वेतेश चराचरम। अर्थात् भौतिक प्रकृतिका तीनै गुणहरू भगवानद्वारा सञ्चालित छन्। दैवीयोषा गुणमयी मम माया दुरत्या मया दक्षिण प्रकृति श्वेतेश चराचरम। चराचर जगत जसको प्रकृति जसको मायाको अधीनमा चल्छ त्यो प्रकृति मया दक्षिण उहाँको अध्यक्षतामा चल्छ, उहाँको अधीनमा चल्छ भगवान श्री कृष्णचन्द्रको। अतएव पूर्ण पुरुषोत्तम भगवानद्वारा पक्षपातको प्रश्न उठ्दैन, किनभने भौतिक प्रकृति भगवानको आदेशमा सञ्चालन हुन्छ। फेरि प्रकृतिको गुणको अधीनमा भगवान कसरी जान सक्नुहुन्छ? तर के हुन्छ? जय काले तु सत्वस्य देवर्षिन् रजसो सुरान् तमसो यच्चरच्छांसि तत्कालानुगुणो भजत। जब सत्व गुणको प्राधान्यता हुन्छ तब ऋषि तथा देवताहरू त्यो गुणको बलमा समुन्नति प्राप्त गर्छन्। जय काले तु सत्वस्य, जब जय काले तु सत्वस्य, जब सत्व गुण प्राधान्यता हुन्छ सत्व गुणको, जब समाजमा सत्व गुण बढ्छ, जब प्रकृतिमा जब वातावरणमा सत्व गुण बढ्छ तब ऋषि तथा देवताहरू समुन्नति प्राप्त गर्छन्। यसकारण भक्तहरूको कर्तव्य के हो त? सधैँ सत्व गुणलाई बढाउनु भक्तहरूको कर्तव्य हो। परमेश्वरद्वारा प्रोत्साहित एवं प्रेरित हुन्छन् देवर्षि देव ऋषि आदिहरू। यही प्रकार जब रजोगुणको प्राधान्यता हुन्छ, जब रजोगुण बढ्छ तब असुरगण फुल्न लाग्छन्, असुरगणहरूको जयकार हुन लाग्छ। र जब तमोगुण प्रधान हुन्छ यक्ष तथा राक्षसहरूले समृद्धि प्राप्त गर्छन्। पूर्ण पुरुषोत्तम भगवान प्रत्येकको हृदयमा स्थित रहेर सत्वगुण रजोगुण तथा तमोगुणको फललाई पुष्ट गर्नुहुन्छ। अर्थात् गुण जुन जुन समयमा जुन जुन गुणहरू बढ्दै जान्छन्, जब सत्वगुणको वृद्धि हुन्छ रजो र तमो घट्छ तब भक्तहरूको सन्तहरूको देवताहरूको जय हुन्छ। जय काले तु सत्वस्य समुन्नति हुन्छ। यसकारण भक्तहरूले सधैँ समाजमा भक्त भागवतहरू सधैँ सन्तहरूको सधैँ भक्तहरूको उद्देश्य के हुनुपर्छ त भन्दा सत्वगुण वृद्धि गर्ने समाजमा वातावरणमा। त्यसका लागि दया सत्यता तपस्या पवित्रता जीवनमा आचरणमा यी चार गुणहरूलाई ल्याउने। त्यसका लागि दया मांसाहार त्याग्नु पर्यो, सत्यता जुवातास त्याग्नु पर्यो, अनि पवित्रता अवैध स्त्रीसँग आदि त्याग्नु पर्यो, व्यभिचार गर्नु भएन। दया सत्यता तपस्या, तपस्याका लागि तपो सार इन्द्रिय आदि निग्रह, तपस्याको सार इन्द्रियलाई वशमा गर्नु हो। अब इन्द्रियलाई वशमा गर्नका लागि के गर्नु पर्यो त? नशाजन्य पदार्थको सेवन त्याग गर्नु पर्यो। यस प्रकार हरेक भक्त सन्तहरूको, भक्त सज्जनहरूको, भक्त भागवतहरूको उद्देश्य समाजमा सत्वगुण को प्रभावलाई बढाउनु हो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वतीति नामिने श्रीवार्षवानवी देवी दयिताय कृपाब्धये कृष्णसम्बन्धविज्ञानदायिने प्रभवे नमः। माधुर्योज्ज्वलप्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्तध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरशाम्बोधे पादम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमेस्त्वं निर्देष्टा सजनप्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्यग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरमहाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधाकांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जयतां सुरतौ पंगर मम मंदमतेर्गते मत्सर्वस्वपदाम्भोजौ राधा मदन मोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ प्रेष्ठालिभिषेभ्य मनौ स्मरामि। श्रीमान् रासरसारम्भि वंशीवटतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तु न। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्यामि। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदज्ञया। वागीश यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहम् अहं भजे। प्रह्लाद हृदयालादं भक्ता विद्याविदारणं शरदिन्दुरुचिं वन्दे पारीन्द्रवदनं हरिम्। उग्रं वीरमहाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद गौरकृष्ण गोस्वामी महाराज एवं परम पूज्य श्रील राधा गोविंद गोस्वामी महाराज एवं मेरा दीक्षा गुरु श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अवय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद परम गुरुदेव श्रील भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज साक्षात वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ सर गोस्वामी प्रभुपाद महाराज का श्री चरण में साष्टांग प्रणाम गर्दै ब्रह्म मध्व गौड़िया वैष्णव परंपरा का प्रवर्तक आचार्य श्रील माधोपाद एवं समस्त वैष्णव आचार्य गणहरू प्रति साष्टांग प्रणाम गर्दै हामीलाई दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालका माध्यमबाट विश्वभरबाट प्रत्यक्ष श्रवण गर्दै यस पुनित कार्यमा भगवान श्री नरसिंहदेवको तीर्थस्थली भगवान श्री नरसिंहदेवको लीलास्थली निर्माण कार्यमा शरीक हुनुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई म नरसिंहधाम संरक्षण मूल समारोह समिति जगन्नाथ फाउन्डेसन एवं श्री रूपानुगा परा विद्यापीठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै समस्त भक्त भागवतहरूलाई समस्त वैष्णवहरूका श्री चरणमा भगवान श्री नरसिंहदेवको लीला भगवान श्री नरसिंहदेवकै तुष्टि हेतु सन्तुष्टि हेतु प्रसन्नता हेतु यो कथा यथाशक्य श्रवण गर्न सकौँ भने श्रवण गराउन सकौँ भने सम्पूर्ण भक्त भागवतहरूका श्री चरणमा विनम्रतापूर्वक कृपा आशीर्वादका लागि प्रार्थना गर्दै श्रीमद् भागवत महापुराण ग्रन्थराज जसलाई सम्पूर्ण ग्रन्थहरूका राजा भनिन्छ, सम्पूर्ण ग्रन्थहरूमा जो राजा छ यस्तो ग्रन्थराज श्रीमद् भागवत महापुराणबाट भक्त प्रवर प्रहलाद चरित्र एवं भक्तवत्सल भगवान श्री नरसिंहदेवको लीला कथा आरम्भ गर्छौँ। हामीले हिजोको सत्रमा परीक्षितको प्रश्न सुन्यौँ। परीक्षितले कस प्रकार प्रश्न गर्नुहुन्छ भन्दा भगवानमा असुरप्रति द्वेष भाव र देवताप्रति प्रेमको भाव कस प्रकार आउन सक्छ, भगवान त सम हुनुहुन्छ सबैप्रति। सम्पूर्ण सर्वभूतेषु सम्पूर्ण सृष्टिप्रति सम्पूर्ण जगतप्रति जो समभाव राख्ने प्रभुमा यस प्रकारको द्वेष र प्रेमको भाव कसरी उत्पन्न हुन सक्छ, यो प्रश्न सोध्नुभयो परीक्षितले र यही प्रश्नको उत्तर दिनुहुन्छ शुकदेव गोस्वामी कि भगवानमा कसैप्रति द्वेष र कसैप्रति विशेष आसक्ति हुन सक्दैन, किनभने द्वेष आदि आसक्ति आदि भय आदि स्वार्थका कारण प्रकृतिका तीन गुणका कारण प्राकृत भएका कारण प्रकृतिको अधीनमा रहेका कारण आउँछन्। जो भगवान श्रीहरि के हुनुहुन्छ त अद्भुत चरित्र अलौकिक हुनुहुन्छ, जसलाई लौकिक कार्यहरूले लौकिक प्राकृत विषयहरूले गुणहरूले जसलाई छुन सक्दैन। यो त केवल के हो त भन्दाखेरि जयकाले तु सत्वस्य देवर्षिन् रजसो सुरान् तमसो यच्च रच्यांसि तत्कालानु गुणो भजत। जुन समयमा जुन गुणको प्राधान्यता हुन्छ, सत्वगुणको प्राधान्यता हुँदाखेरि भक्तहरू देवताहरू ऋषिहरूको जय हुन्छ, उन्नति हुन्छ, समुन्नति हुन्छ भने रजोगुण जब प्रधान हुन्छ असुरगण फुल्छन् भने
तमोगुणको जब प्रधान्यता हुन्छन्, यक्ष तथा राक्षसहरूको समय आउँछ, तिनले समृद्धि प्राप्त गर्छन्। श्रील जीव गोस्वामी श्री भागवत सन्दर्भमा यस सम्बन्धमा व्याख्या गर्नुहुन्छ। सत्वादयो नश्यन्ति शे यत्र च प्रकृता गुणा सशुद्ध सर्वशुद्धेभ्य पुमानाद्य प्रसिद्धतु। पूर्ण पुरुषोत्तम भगवान सधैँ भौतिक गुणहरूबाट पर हुनुहुन्छ र यी गुणले कहिले पनि भगवानलाई प्रभावित पार्न सक्दैनन्। श्रीमद् भगवत गीताको 14औं अध्यायमा पनि भगवानले व्याख्या गर्नुहुन्छ। स्वयं भगवान श्रीहरिले सर्वद्वारेषु देहेस्मिन् प्रकाश उपजायते ज्ञानं यदा तदा विद्याद् विवृद्धं शतमित्युत लोभ प्रवृत्तिरारम्भ कर्मणामशमः स्पृहा रजस्यतानि जायन्ते विवृद्धे भरतर्षभ। सत्वगुणको प्रकाटेको अनुभव कस समयमा हुन्छ भन्दा जब शरीरका सबै द्वारहरू ज्ञानद्वारा आलोकित हुन्छन्। सर्वद्वारेषु देहेस्मिन्, यो देहमा यो शरीरमा रहेका सबै द्वारहरू, यो शरीर नवद्वारले 9 प्रकारका 9वटा द्वारबाट सुसज्जित पुरको रूपमा रहेको छ र यो पुरभित्र को छ त भन्दा आत्मा निवास गर्छ। जीव आत्मा निवास गर्ने 9वटा द्वारले 9वटा झ्याल ढोका भएको यो शरीर आत्माका लागि, जीवात्माका लागि घर समान छ। 2टा आँखा, 2टा नाकका प्वाल, 2टा कानका प्वाल अनि मुख, जनेन्द्रिय र मलद्वार, 9वटा द्वारहरू छन्। सर्वद्वारेषु देहेस्मिन् प्रकाश उपजायते ज्ञानं यदा तदा विद्याद् विवृद्धं शतमित्युत। सत्वगुणको प्रकाटेको अनुभव कतिखेर हुन्छ त भन्दाखेरि जब शरीरका सबै द्वारहरू ज्ञानद्वारा आलोकित हुन्छन्, जब सबै इन्द्रियहरू सबै द्वारहरू अधीनस्थ हुन्छन्, ज्ञानद्वारा आलोकित हुन्छन्, तब सत्वगुण प्रकट्य हुन्छ भने लोभ प्रवृत्तिरारम्भ कर्मणामशमः रजस्यतानि जायन्ते विवृद्धे भरतर्षभ। हे भरत श्रेष्ठ, जब रजगुणमा वृद्धि हुन्छ त अत्याधिक आसक्ति, रजगुणले के ल्याउँछ त भन्दा अत्याधिक आसक्ति ल्याउँछ सर्वप्रथम, अनि अदम्य इच्छा ल्याउँछ, दमन गर्न नसकिने इच्छा। कहिलेकाहीँ हुन्छ नि हामीलाई इच्छाहरू यसरी प्रकट हुन्छन्, हामी दमन गर्न चाहन्छौँ, ती इच्छाहरूलाई दमित गर्न चाहन्छौँ, तर ती इच्छा कस्ता भएर प्रकट हुन्छन् त भन्दा दमन गर्न नसक्ने अदम्य इच्छाका रूपमा प्रकट हुन्छन्। लालसा र अतीव उद्यमका लक्षण। कहिलेकाहीँ हामी जुन कार्यका लागि त्यत्रो मेहनत त्यत्रो श्रम गर्नै पर्दैन, अत्याधिक श्रम लगाउँछौँ कुनै कार्यमा, यी सबै रजोगुणको प्राधान्यता हुन्छ भने अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोहेव च तमस्य तानि जायन्ते विवृद्धे कुरु नन्दन। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोहेव च। भक्त भागवतहरू जब तमोगुणमा वृद्धि हुन्छ तब अज्ञान, तमोगुणको सत्वगुणको स्वभाव, सत्वगुणको प्रवृत्ति के हो? ज्ञान।